नमस्ते सबैजनालाई आज चाहिँ म लोकसेवा आयोगको अनलाइन पेमेन्ट सम्बन्धी जानकारी सहित उपस्थित भएको छु लोकसेवा आयोगको अफिसियल पेज खुलिसके पछाडि तपाईँले अनलाइन एप्लिकेसनमा क्लिक गरी आफूसँग भएको स्क्रिन नेम र पासवर्ड राखेर साइन इन गर्नुहोस् साइन इन भइसके पछाडि तपाईँले पेमेन्ट ट्याबमा जानुपर्ने हुन्छ पेमेन्ट ट्याबमा जानुहोस् क्लिक गरिसके पछाडि तपाईँलाई भ्यू एप्लाइड एडभर्टिजमेन्टमा जानुपर्ने हुन्छ क्लिक गर्नुहोस् त्यस पछाडि तपाईँले भरेका फर्महरू देखाइदिनेछ विज्ञापन नम्बरसहित त्यसमा तिर्नुहोस्मा क्लिक गर्नुहोस् टिक गरेर अनलाइन पेमेन्टको मन्दिर ई पेमेन्ट छ त्यसलाई टिक गर्नुहोस् त्यस पछाडि कनेक्ट आइपिएसमा टिक लगाएर रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोस् तपाईँसँग कनेक्ट आइपिएसको अकाउन्ट हुनुपर्ने हुन्छ यसमा आफ्नो अकाउन्ट युजर नेम र पासवर्ड राखेर साइन इन गर्नुहोस् यसमा अकाउन्ट बनाउनु पनि सजिलो छ तपाईँले अकाउन्ट बनाए आफ्नो डिटेल्स राखेर अकाउन्ट बनाइसके पछाडि तपाईँले ब्याङ्कमा लिङ्क गराउनु पर्ने हुन्छ ब्याङ्कमा लिङ्क भइसके पछाडि तपाईँको अकाउन्ट सक्सेसफुल हुन्छ पैसा ट्रान्सफर गर्न सकिन्छ पछाडि क्लिक भइसके पछाडि तपाईँलाई आफ्नो ब्याङ्क अकाउन्ट चुज गर्नुपर्ने हुन्छ चुज गरिसके पछाडि तपाईँले लाई ओटिपी पठाइदिनेछ मोबाइलमा र मेल बक्समा दुवै त्यसलाई राखेर सबमिट गर्नुहोस् सबमिट गरिसके पछाडि तपाईँलाई लोकसेवा आयोगबाट पनि आउनेछ तपाईँको भुक्तानी सफल भएको छ भनेर आउनेछ त्यस पछाडि तपाईँलाई पेमेन्ट हेर्न मन छ भने तपाईँले होममा गएर फी पेमेन्टमा गएर पेमेन्ट स्ट्याटसमा चाहिँ कम्प्लिट राखेर सर्च गर्नुभयो भने तपाईँको स्ट्याटस देखाइदिनेछ पेमेन्ट स्ट्याटस कम्प्लिट भएको छ सक्सेस भयो साइन आउट गर्नुहोस्